पञ्चकन्या पोखरी। प्रिय माया, माथि लेकबाट बेसी झर्दै गर्दा एक अंगालो गुराँस लिएर आउनु। मरिनको किनारमा उभिएर फेरि गाउँला एकपटक गहिरो मायाको गीत। म तिमीलाई सम्झिँदै सम्झिँदै पञ्चकन्या पोखरीबाट सुन्दर कमलको फूल टिपेर तिम्रो स्वागतको निम्ति बाटो कुरिरहेको हुनेछु। ओह्रालो ओर्लिँदै गर्दा सम्झिनु, तल मरिन खोलाको किनारमा मायाको बिस्कुन सुकाएर बस्ने तिम्रो लाटालाई। हेर न माया, यो रमणीय परिसरमा तिमी नहुनुको अर्थ रहेनछ। मसँगै तिमीलाई नदेखेपछि, हात समाएर कुम ठोक्काएर हिँडेको नदेखेपछि पञ्चकन्याको पानी पनि रिसाए झैं धमिलो देख्छु। फुलिरहेको कमलको फूलहरू पनि ठुस्किएर पोखरी भित्रै लुक्न खोजे जस्तो देख्छु। वन पाखामा सुसेल्न छोडेको कलेको जोडी, कन्याको मुहारमा बेखुसीको बादल लागे झैं देख्छु। रंग उडेको बेहुलीको अनुहार जस्तै देख्छु। माया, तिमी मनभरि मायाको बुकी भुलाउँदै त्यो मावर डाँडाबाट ढिला नगरी आउँदै गर्नु। म कलिलो वचनहरू तेर्स्याउँदै पञ्चकन्यालाई फकाउँदै गर्छु। तिमी आउँदै गरेको प्रमाण मोबाइलबाट भिडियो कल गरेर सप्रेम पेश गर्नेछु। कसो खुसीले फुरुङ्ग नहोला हाम्रो पञ्चकन्या। यदि पञ्चकन्या खुसी भयो भने मागेको वर पाइन्छ भन्छन्, चिताएको पूरा हुन्छ भन्छन्। त्यसैले माया, तिमी दिल खोलेर आउनु। बरु सँगै मागौला जुनी भरिको साथ, मिलेर नाचौला, सँगै टिकटक बनाउला, विश्वको कुना कुनामा पुग्ने गरी सम्प्रेषण गरौँला मरिन पञ्चकन्यालाई। प्रदर्शन र प्रवर्धनको लागि यहाँका सुन्दर तस्बिरहरू फेसबुकमा राखौँला, टिकटकमा राखौँला र चिनाउला दुनियाँलाई। कम्तीमा मदन भण्डारी राजमार्ग हुँदै हुइकिने कसैको मनमा त लागोस् कि यहाँनिर पञ्चकन्या पोखरी पर्छ। धन्यवाद।